मैले 1,00,000 रुपियाँ लोन लिएको छु, जुन चाहिँ 12.33 दरले चाहिँ ब्याज तिर्छु वर्षको, र म 12वटा महिनामा यो लोन चाहिँ मैले चुकाउन चाहन्छु। 15 राखेँ भने फेरि मेरो इएमआई अमाउन्ट चेन्ज भयो र 15वटा महिनाको अन्तिममा जिरो भयो। र यो फर्मेटिङ, यो सबै कुराहरू चाहिँ मैले अटोमेटिक बनाउन चाहन्छु। मन्थली इएमआईको चाहिँ के छ भन्दाखेरि इक्वल्स टु पिएमटी भन्ने फर्मुला युज गर्छौँ हामीले। रेट रहेको छ तपाईँको 12.33, यो चाहिँ इयरली रेट हो, डिभाइडेड बाई 12 गर्नु भने 1 महिनाको रेट आयो, कमा एनपिइआर भनेको कतिवटा इन्स्टलमेन्टमा तिर्न चाहनुहुन्छ। यहाँनिर मेरो केसमा 12 छ, त्यस कारणले मैले 12लाई छाने। प्रेजेन्ट भ्यालु भनेको अहिले चाहिँ तपाईँको के छ त, 1,00,000 रुपियाँ तपाईँले लोन लिनुभएको छ। सो त्यस कारणले मैले 1,00,000 भने, र फ्युचर भ्यालु चाहिँ कति हुनेछ, 0 हुनेछ। एन्ड देन फेरि कमा, यसको रिक्वायरमेन्ट चाहिँ हाम्रो के त भन्दाखेरि एन्ड अफ द पिरियड, हामीले यो इन्स्टलमेन्ट चाहिँ महिनाको अन्तिममा तिर्छौँ कि सुरुमा तिर्छौँ भन्ने कुराले फरक पर्छ। एन्ड अफ द पिरियडको लागि मैले 0 लेखेँ र ब्राकेट क्लोज गरेँ। यसले 12 महिनामा यदि हामीले यो लोनलाई चुकाउन चाहन्छौँ भने प्रत्येक महिना 8,932 पैसा तिर्नुपर्छ भनेर यसले रिपोर्ट दिएको छ। टक्क अटोमेटिक बनाउनु पर्यो, ताकि मलाई यहाँनिर यो 12वटा महिना छन् भने 12वटा इन्स्टलमेन्ट पेमेन्ट मन्थ्सहरू आउनु पर्यो। त्यसको लागि म युज गर्दैछु डबल इन्भर्टेड कमा मन्थ, होइन, स्पेस पनि राखौँ, डबल इन्भर्टेड कमा क्लोज, अनि एन्ड जुन सिम्बल छ यसले चाहिँ जोड्ने काम गर्छ। र मैले यसमा सिक्वेन्स भन्ने फर्मुला युज गर्दैछु। सिक्वेन्स चाहिँ 2021 को एक्सेलमा छ। यदि यो एक्सेल चाहिन्छ भने मलाई सम्पर्क गर्नु होला। सो रोजहरू मलाई कति चाहियो त भन्दाखेरि, रोजहरू मैले चाहिँ यो सेललाई देखाइदिएँ, 12वटा महिनाहरू चाहियो। एन्ड ब्राकेट क्लोज गरेँ, बाँकी यो कम्पलसरी छैन सिक्वेन्सको लागि। एन्टर गरेँ भने यो कहाँ गएर रोकिन्छ त, 12मा गएर रोकिन्छ। सो ठिक छ, ठिक छ, यहाँसम्म अब ठिक छ। अब हामीले प्रिन्सिपल कति तिर्नुपर्ने छ त, 1,00,000 रुपियाँ, मैले 1,00,000 राखेँ। र इएमआई भर्खरै हामीले निकालेको छौँ, इएमआई चाहिँ यो हुनेछ। यसलाई मैले याफो गरेँ, एन्टर गरेँ, र यो माइनसमा आएको छ, यसलाई प्लसमा लिएर आउनको लागि चाहिँ मैले यो फर्मुलाको सुरुमै माइनस राखिदिएँ भने माइनस माइनस प्लस हुनेछ। 8,000 तपाईँको 900.32 पैसा चाहिँ जानेछ। भने पहिलो महिनामा इन्ट्रेस्ट कति हुनेछ त, प्रिन्सिपल इन्टु 1 भयो 1 महिना, इन्टु रेट भनेको छ। रेट चाहिँ मैले यो देखाइदिएँ, यो मैले फर्मुला तल पनि तान्नु छ, यसलाई मैले फिक्स गरेँ, डिभाइडेड बाई 12 गरेँ, 1 महिनाको रेट आयो है। यसो गरेपछि यसले के भन्छ, 1,027 रुपियाँ पहिलो महिनामा, 1,00,000 को 12.33 को दरले यति नै ब्याज हुनेछ। सो यो अनुसारले गयो। एन्ड देन प्रिन्सिपल पार्ट कति हुनेछ भन्दा, तपाईँको इएमआई मध्ये ब्याजको पैसा बाहेक त प्रिन्सिपल घट्ने हो नि, भने रिमेनिङ प्रिन्सिपल कति हुनेछ, 1,00,000 माइनस पहिलो महिनाको जुन 8,900 थियो त्यो मध्येको 7,800 प्रिन्सिपलबाट घट्यो र 92,000 भयो। ठिक छ, यहाँसम्म ठिक छ। दोस्रो महिनामा चाहिँ अब हामी 92,000 मात्रै हामीले ब्याङ्कलाई तिर्नु छ। त्यो 92,000मा हामीले ब्याज क्यालकुलेट गर्छौँ। इएमआई मैले यसलाई लिएँ, याफो गरेको छु, होइन। अनि इन्ट्रेस्ट अमाउन्ट कति हुनेछ, इन्ट्रेस्ट अमाउन्ट अब हुनेछ 92,000 को इन्टु 1 इन्टु तपाईँको रेट है, रेट डिभाइडेड बाई 12 गऱ्यो भने यति चाहिँ हाम्रो के हुनेछ, इन्ट्रेस्ट हुनेछ। यसलाई मैले भनिदिएँ अकाउन्टिङ हो भनिदिएँ, 946 रुपियाँ। अनि अब माथिकै फर्मुला मैले कपी डाउन गरेँ, 7,953 रुपियाँ 72 पैसा चाहिँ प्रिन्सिपल चाहिँ। अब इन्ट्रेस्ट घटेपछि प्रिन्सिपलको पार्ट थोरै बढ्दै जान्छ, र अब हामीसँग तिर्नुपर्ने ब्याङ्कलाई 84 हुनेछ। र एवं रीतले यो चाहिँ कहाँसम्म पुग्नेछ त भन्दा, यसलाई मैले डबल क्लिक गरेँ, तपाईँको 12 मन्थको अन्तिममा चाहिँ के हुनेछ, 0 हुनेछ। सो यसमा यति मात्रै नभएर हामीले के गर्न सक्छौँ त भन्दाखेरि, अलिक धेरै नै तलसम्म मैले यसलाई चाहिँ नि, सपोज मान्नुहोस् कि यहाँ 12 महिनाभन्दा तल पनि फर्मुलाहरू ड्र्याग भएको छ। र यसको लागि चाहिँ मैले के युज गर्न चाहन्छु भने, यहाँनिर एउटा कन्डिसन लगाउन चाहन्छु, यदि इफ तपाईँको यो सेल इज नट इक्वल टु ब्ल्याङ्क, यदि यो ब्ल्याङ्क छैन भने चाहिँ के गर्नु त, F9 को भ्यालु यहाँ प्रेजेन्ट गर्नु। यदि त्यो ब्ल्याङ्क छ भने चाहिँ के गर्नु त, यहाँनिर ब्ल्याङ्कै देखाउनु। डबल इन्भर्टेड भित्र मैले केही पनि लेखिनँ, त्यो भनेको ब्ल्याङ्क हो।
र यसलाई क्लोज गरेँ भने अब चाहिँ मैले यो फर्मुलालाई तल ड्र्याग गर्दा के हुन्छ त, जहाँसम्म यो अगाडिपट्टि भ्यालु हुन्छ अगाडिको कलम एमा तब त्यहाँसम्म क्यालकुलेट गर्छ, त्यहाँभन्दा तल चाहिँ यसले ब्ल्याङ्क देखाउन सुरु गर्छ। सो त्यो गरेँ। यहाँ पनि मैले त्यही नै गर्छु, फेरि इफ लगाउँछु। यदि फेरि पनि यही सेल इज नट इक्वल टु ब्ल्याङ्क, यदि ब्ल्याङ्क छैन भने चाहिँ यो भ्यालु प्रेजेन्ट गर्नु, र यदि ब्ल्याङ्क छ भने चाहिँ के गर्नु, यसलाई पनि ब्ल्याङ्क नै देखाइदिनु, ब्र्याकेट क्लोज एन्टर। अब यसलाई मैले तलसम्म ड्र्याग गरेँ भने के हुनेछ त, यहाँदेखि तल फर्मुला चाहिँ छ, तर यसले अगाडि चाहिँ यहाँ डेटा नभएको कारणले यहाँ पनि ब्ल्याङ्क देखाइदियो, यहाँ पनि ब्ल्याङ्क देखाइदियो, तर यसको ब्याकग्राउन्डमा फर्मुला चाहिँ छ है। सो अर्को फेरि मैले भने यसमा पनि फेरि इफ नै लगाउँछु अघिको जस्तै। यदि यो सेल इज नट इक्वल टु ब्ल्याङ्क देन यो काम गर्नु, ब्ल्याङ्क छैन भने, छ भने चाहिँ के गर्नु त, यहाँ पनि ब्ल्याङ्क देखाउनु, एन्टर। ठिक छ, यसरी गरेँ म। यहाँ पनि त्यही नै हो तपाईँको। यदि यो सेल इज नट इक्वल टु ब्ल्याङ्क देन यो गर्नु, होइन भने चाहिँ के गर्नु त, ब्ल्याङ्कै देखाउनु, ब्र्याकेट क्लोज एन्टर। यसरी गयो हैन। र अन्तिममा यसलाई पनि हामी त्यही नै गर्छौँ। यदि यो सेल, हाम्रो लजिक चाहिँ यो इज नट इक्वल टु ब्ल्याङ्क देन, यदि ब्ल्याङ्क छैन भने चाहिँ यसो गर्नु, छ भने चाहिँ के गर्नु त, यहाँ पनि ब्ल्याङ्कै प्रेजेन्ट गर्नु, एन्टर। सो हामीले यो सबै फर्मुलाहरूलाई चाहिँ तलसम्म ड्र्याग गर्न सक्छौँ। यसरी सिलेक्ट गरेर कन्ट्रोल डी गर्नुभयो भने यो रन हुन्छ है तलसम्म। सो अब के भयो त, 12 महिनाको अन्तिममा चाहिँ 0 भयो। अब मैले यहाँनिर भ्यालु चेन्ज गर्ने बित्तिकै सपोज मान्नुहोस् कि मैले यहाँनिर 12 महिना नभएर 15 महिना गरेँ भने ठ्याक्कै 15सम्म मात्रै क्यालकुलेट हुन्छ, किन भन्दाखेरि अगाडि भ्यालु नहुने बित्तिकै यतापट्टिको यो भ्यालुहरूलाई चाहिँ मैले इफ गरेर लजिकहरू लगाएको छु, त्यसपछि यो रोकिन्छ। सो 150 महिना भनियो भने 1310 रुपियाँ तिर्नुपर्ने रहेछ। यो 150 मा गएर रोकिन्छ मेरो अगाडिको पेमेन्ट मन्थ्सहरू, र यता पनि त्यही अनुसारले हुनेछ। सो अब मैले फेरि यसमा के गर्नु पऱ्यो भन्दा फर्म्याटिङ गर्नु पऱ्यो भने मैले कन्डिसनल फर्म्याटिङको एक्सट्रिम युज गर्दैछु। कन्डिसनल फर्म्याटिङ के त भन्दाखेरि यहाँदेखि तलसम्म तपाईँ कन्डिसनल फर्म्याटिङ लाउन चाहनुहुन्छ, त्यसको लागि तपाईँलाई के छ त भन्दाखेरि होम, कन्डिसनल फर्म्याटिङ, न्यू रुल। हामी न्यू रुल भनेको यहाँनिर फर्मुला लगाएर कुन सेललाई डिटरमाइन गर्ने, फर्म्याट गर्ने कि नगर्ने भन्ने कुरा डिटरमाइन गर्दैछौँ। त्यसको लागि मैले यहाँनिर एउटा फर्मुला लेख्दैछु, इक्वल्स टु यो सेल, यसलाई चाहिँ मैले कलम मात्रै फिक्स गर्छु, रोलाई चाहिँ डाइनामिक छोडिदिन्छु, इज नट इक्वल टु ब्ल्याङ्क। यदि यो सेलमा केही कुरा छ भने चाहिँ के गर्नु त, फर्म्याटिङ गर्नु। अब फर्म्याट कस्तो गर्नु त, हामी यहाँ देखाउन गइरहेछौँ। तपाईँको बोर्डरहरू लगाउनु हैन, कलरहरू पनि एउटा लाइट खालको कलर छानौँ, अथवा यो निलो खालको कलर मैले छाने। ओके गरेँ। अरू पनि धेरै कुरा तपाईँले चेन्ज गर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ अब के आयो त, कलर आयो कहाँसम्म, जहाँसम्म हाम्रो भ्यालु छ है। जस्तै सपोज मान्नुहोस् कि यहाँनिर 5 वटा मात्रै महिना हो भनेदेखि अब के हुन्छ, इएमआईको अमाउन्ट बढ्छ। इएमआईको अमाउन्ट बढेपछि तपाईँको जहाँसम्म छ त्यहाँसम्म मात्रै फर्म्याटिङ भयो। सो यो हिसाबले चाहिँ हामीले गर्न सक्छौँ। आई होप तपाईँहरूलाई यो चित्त बुझ्यो होला र आफूले यसरी बनाउन सक्नुहुन्छ। अब 11.22 पनि गर्न सक्नुभयो, ब्याज चेन्ज गर्न पनि सक्नुभयो, अमाउन्ट चाहिँ 5 लाख राख्न पनि सक्नुभयो। सो यसमा सबै कुरा चाहिँ हामीले एकदमै डाइनामिक छोडेको छौँ र तपाईँहरूले यसमा चाहिँ 150 गर्नुहोस्। 150 गर्दा ठ्याक्कै 150 सम्म मात्रै फर्म्याटिङ हुन्छ र तपाईँले प्रति महिना कति इन्स्टलमेन्ट तिर्नुपर्छ सबै कुरा चाहिँ यहाँनिर आउने गर्छ है।